11:28-29 भने जस्तै हाम्रो बोझहरू, हाम्रो भारीहरू हामी तपाईँमा बिसाउँदछौँ परमेश्वर। हामी तपाईँ कहाँ त्यो बोझ र त्यो भारीहरू लिएर आउँदछौँ प्रभु। तपाईँको त्यो सिंहासनको नजिक अनि तपाईँको पावदान छेउमा हामी आउँदछौँ परमेश्वर। जय मसीह प्रियजनहरू, आज हाम्रो शनिबारको आराधना सेवामा म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। अनि यो जुन चाहिँ हाम्रो दोस्रो लकडाउनको कारणले गर्दा हामीले फेरि हाम्रो सेवा सङ्गतिहरू अनलाइन लानु परेको छ। अन्त यसको निम्ति हामी हजुरसँग क्षमा माग्छौँ। होइन, हुन त हाम्रो प्रत्यक्ष दोष त होइन, तर त्यही पनि हजुरहरूलाई जुन सेवकाई हामीहरूले दिनुपर्ने हो त्यो हामीले पूर्ण रूपले दिन सकेका छैनौँ। तर हामी प्रार्थना गरौँ परमेश्वरले यी अनलाइन जुन चाहिँ सेवाहरूद्वारा पनि धेरै प्रभावकारिता दिनुहुन्छ र मानिसहरूलाई आशिष गर्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। हुन्छ, आउनुहोस् आजको वचनतर्फ जाउँ। अन्त आज हामी जुन पहिलो राजाहरूको 11 अध्यायको 1देखि 13 पद हामी हेर्नेछौँ। हजुरसँग बाइबल छ भने त्यहाँ पल्टाउन सक्नुहुन्छ अथवा हजुरले ध्यान दिएर सुन्न सक्नुहुन्छ। अन्त हामी हेरौँ पहिलो राजाहरू 11 अध्यायको 1देखि 13 पद। म पढिदिनेछु। तापनि सोलोमन राजाले फारोकी छोरी बाहेक धेरै विदेशी स्त्रीहरू, मोआबी, अम्मोनी, अदोमी, सिदोनी र हित्ती स्त्रीहरूसित प्रेम गरे। तिनीहरू ती जातिहरूका थिए जसका विषयमा परमप्रभुले इजरायलीहरूलाई भन्नुभएको थियो, तिमीहरूले तिनीहरूसित पारस्परिक विवाह गर्नु हुँदैन, किनभने तिनीहरूले निश्चय नै तिमीहरूको हृदय तिनीहरूकै देवताहरूतिर बहकाउनेछ। तर पनि सोलोमन तिनीहरूप्रति प्रेममा ज्यादै मोहित भए। तिनका 700 राजकुमारी पत्नी र 300 उपपत्नी थिए र तिनीहरूले तिनको हृदयमा बहकाइदिए। सोलोमन वृद्ध हुँदा तिनका पत्नीहरूले तिनको मन अरू देवताहरूतर्फ फर्काइदिए र तिनका आफ्ना पिता दाउद झैँ सम्पूर्ण रूपले परमप्रभु आफ्नो परमेश्वरका भक्त भएनन्। तिनी सिदोनीहरूको अस्तोरेत देवी र अम्मोनीहरूको घिनलाग्दा देवता मोलेकको पछि लागे। यसरी सोलोमनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो
त्यही गरे र आफ्नो पिता दाउदले गरे झैँ तिनी परमप्रभुको पछि पूरा रूपमा लागेनन्। सोलोमनले मोआबको घृणित देवता कमोस र अम्मोनीको घिनलाग्दो देवता मोलेकको निम्ति यरुसलेमका पूर्वपट्टिको एउटा डाँडामा पूजा गर्ने अग्लो थान बनाए। यसरी नै तिनले आफ्ना विदेशी पत्नीहरूका निम्ति ती देवताहरूका पूजा पनि गरे। अन्त तिनीहरूले आफ्ना देवताहरूलाई होम बलि चढाउँथे र धूप बाल्थे। परमप्रभु सोलोमनसँग रिसाउनु भयो, किनभने तिनी कहाँ दुईपल्ट देखा पर्नु हुने परमप्रभु इजरायलका परमेश्वरदेखि तिनको हृदय तर्केर गएको थिए। यद्यपि उहाँले सोलोमनलाई अरू देवताहरूका पछि लाग्नेदेखि मनाइ गर्नुभएको थियो, तथापि सोलोमनले परमप्रभुको आज्ञा पालन गरेनन्। यसकारण परमप्रभुले सोलोमनलाई भन्नुभयो, तिम्रो मन यस्तै भएको हुनाले र मेरो करार र मेरा विधिहरू जो मैले तिमीलाई आज्ञा गरेको थिएँ ती पालना नगरेको कारण म निश्चय नै यो राज्य तिमीबाट खोसेर तल्लो दर्जाको एकजनालाई दिनेछु। तापनि तिम्रो पिता दाउदको खातिर यो तिम्रै जीवनकालमा चाहिँ म गर्ने छैन। म यो राज्य तिम्रो छोराको हातबाट खोस्नेछु। तापनि त्यसबाट सबै राज्य त खोसिने छैन, तर मेरो दास दाउदको र मैले छानेको सहर यरुसलेमका खातिर म एउटा कुल त्यसलाई दिनेछु। आमेन। है हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरको चरणमा आउँछौँ। अन्त यो बिहानी यो दिन अनि जुन आजको यो आराधना सेवाको लागि हामी धन्यवाद दिन्छौँ। हुन त हामी प्रत्यक्ष रूपले भेट्न पाएनौँ, तर त्यही पनि प्रभु हजुरले यो इन्टरनेटको प्रविधि हजुरले हामीलाई दिनुभएको छ। अन्त यसद्वारा भए तापनि हामी सेवा सङ्गति गर्न पाएका छौँ र यसको निम्ति हामी धन्यवाद दिन्छौँ। प्रभु हजुरको पवित्र आत्माको अभिषेक जसरी हाम्रो मण्डली भवनमा भेला हुँदा रहे झैँ यो जुन चाहिँ इन्टरनेट सेवा उहाँ पनि रहोस् भनेर हामी हजुरसँग अनुरोध गर्छौँ। प्रभु हजुरले आफ्नो आत्मा खनाउनुहोस्। यो वचनको भाग, यो सम्पूर्ण भागलाई प्रभु हजुरले अभिषेक गर्नुहोस् र आफ्नो जनहरूलाई आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। हामीले 10 अध्यायमा चाहिँ सुलोमानको जीवनको सफलताको चरण जुन चाहिँ देख्छौँ भने, सबसे उच्च चरण देख्छौँ भने यो 11 अध्यायमा चाहिँ उसको पतनको सुरुवात हामी पाउँदछौँ। अन्त उसको पतनको कारण के त? अन्त उसको पतनको कारण यही थिए कि ऊ परमेश्वरको आज्ञा विपरीत गए। अघि हामीले पढेको खण्डमा नि भनेको थियो। अन्त जुन हामीले व्यवस्थाको पुस्तक, मोसाको व्यवस्थाको पुस्तक 17 अध्यायको 16 र 17 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ लेखिएको छ, ती राजाले असङ्ख्य घोडाहरू नबटुलुन् वा अझै धेरै घोडाहरू ल्याउनलाई मानिसहरूलाई मिश्रमा फर्कन नलाउन्, किनभने त्यो बाटो फेरि फर्केर नजानु भनी परमप्रभुले तिमीहरूलाई भन्नुभएको छ। तिमीले आफ्नो लागि धेरै पत्नीहरू जम्मा नगरून्, न त तिनको मन बरालिनेछ। तिमीले आफ्नो निम्ति सुन चाँदीको थुप्रो पनि नलगाउन्। होइन, यहाँ 3वटा कुरा। एक, पहिले त जुन घोडाहरू जम्मा नगरून् अथवा नबटुलुन्, होइन, तर यही कुरा नगर्नु भन्ने कुरा चाहिँ सोलोमनले गरेको हामी पाउँदछौँ। पहिलो राजाहरू 10को 26मा सोलोमनले रथहरू घोडाहरू जम्मा गरे। तिनका 1400 रथहरू र 12,000 घोडाहरू थिए, जो तिनले रथहरू राख्ने सहरहरूमा र आफूसित यरुसलेममा पनि राखे। त्यसपछि दोस्रोमा उसलाई चाहिँ आफ्नो लागि धेरै पत्नीहरू जम्मा नगरून् भनेको थियो, होइन। तर दुःख लाग्दो कुरा सोलोमनले यो पनि गरे। अघि हामीले 3 पदमा पढेको थियौँ, 11 अध्यायको 3 पदमा कि सोलोमनको कतिवटा श्रीमतीहरू थिए। त्यहाँ लेखिएको छ तिनका 700 राजकुमारी पत्नी र 300 उपपत्नीहरू थिए। है, 700 राजकुमारी पत्नी र 300 उपपत्नीहरू भने चाहिँ होइन, जम्मा होइन उसको 1000वटा पत्नीहरू थिए।
है, हजारवटा आत्मिक प्रियजनहरू हो होइन, हामी कल्पनै गर्न नसक्ने है। अन्त तेस्रो कुरा चाहिँ राजाहरूलाई चाहिँ सुन चाँदी नथुपार्नु भनेर चाहिँ आज्ञा गरेको थियो, तर सुलोमानले के गरे, उसले सुन चाँदी थुपारे होइन। पहिलो राजा 10:14 सोलोमनका वर्षेनी आउने गरेको सुनको तौल 23 टन थियो है। 23 टन सुन वर्षै पछि चाहिँ उसको राज्यमा आउँथ्यो। अन्त साथसाथै 23 पदमा लेखिएको छ, सोलोमन राजा धन सम्पत्ति र बुद्धिमा पृथ्वीका अरू सबै राजाहरूभन्दा श्रेष्ठ थिए होइन, अथवा सबैभन्दा धनी राजा थिए भन्ने कुरा पनि हामी पाउँदछौँ होइन। अन्त 27 पदमा राजाले यरुसलेममा चाँडी ढुङ्गै सरो र देवदाहरू चाहिँ पहाडको जङ्गली अंजीरको बोटहरू सरो धेरै तुल्याए होइन। यति प्रशस्त चाँदी उसको जुन चाहिँ सहर यरुसलेममा थियो कि ढुङ्गा सरो होइन, चाँदी चाहिँ उसले थुपारेको थिए है। अन्त हामीले सुलोमानको जीवन राम्रोसँग अध्ययन गऱ्यौँ भने चाहिँ यो जुन चाहिँ पापहरू चाहिँ सुलोमानले चाहिँ 81 गरेको होइन होइन, 81 गरेको होइन होइन, एउटै क्षणमा गरेको पापहरू होइन, तर उसको जीवनमा चाहिँ क्रमशः रूपले चाहिँ उसले यी पापहरूको लागि ठाउँ दिँदै गए। अन्त यी पापहरू होइन उसको जीवनमा चाहिँ वृद्धि हुन दिएको हामी पाउँदछौँ होइन। हामीले अगाडि उसको जीवनमा पहिलो राजाहरूको 3 अध्यायको 1 पदमा हेऱ्यौँ भने सुलोमानले चाहिँ होइन जुन चाहिँ मिस्र देशको राजा फरोसँग मित्रता सम्बन्ध बाँध्नको निम्ति उनकी छोरीसँग विवाह गरेको हामी पाउँदछौँ है। आफ्नो जुन चाहिँ स्थान सुरक्षित राख्नको निम्ति, अन्त जुन चाहिँ कूटनीतिक हिसाबले राजनीतिक हिसाबले चाहिँ होइन अगाडि बढ्नको निम्ति चाहिँ उसले चाहिँ एउटा अन्य जाति राजाको छोरीसँग विवाह गरेको हामी पाउँदछौँ। अन्त उसले यो घोडाहरू थुपर्ने काम पनि होइन पहिलो राजा 4 अध्यायको 26 र 28देखि नै उसले सुरु गरेको थिए। त्यहाँ लेखिएको छ, सोलोमन 4000 रथको घोडाहरूका लागि तबेलाहरू र 12,000 घोडाहरू थिए होइन। 28मा रथका घोडाहरू र अरू घोडाहरूका निम्ति पनि तिनीहरूले तोकिएका आफ्ना जौँ र परालका हिस्सा लाउँथे होइन। र साथसाथै हामीले हेर्छौँ कि उसले जुन परमेश्वरको मन्दिर बनाउँदाखेरि होइन मन्दिरको साथसाथ आफ्नो दरबार पनि बनाएको हामी पाउँदछौँ होइन। 6 अध्याय र 7 पदमा होइन। अन्त उसले चाहिँ मन्दिरमा भन्दा आफ्नो दरबारमा चाहिँ बढी प्राथमिकता दिएको पनि हामी पाउँदछौँ। अन्त यहाँबाट पनि हामी के बुझ्न सक्छौँ भने सुलोमानको हृदयमा चाहिँ बिस्तारै चाहिँ होइन जुन एउटा स्वार्थ होइन लोभ र घमण्ड होइन जुन चाहिँ प्रवेश गरेको चाहिँ हामी पाउँदछौँ होइन। अन्त दुःखलाग्दो कुरा चाहिँ सुलोमानलाई यस्तो नहोस् भनेर जुन परमेश्वरले चाहिँ प्रत्यक्ष दर्शन दिएर पनि चेतावनी दिनुभएको थियो होइन। पहिलो राजा 9 अध्यायको 6 देखि 9 पदमा होइन दोस्रो चोटि चाहिँ सुलोमानसँग परमेश्वरले चाहिँ दर्शन दिनुहुन्छ। अन्त त्यहाँ चाहिँ उहाँले चाहिँ होइन चेतावनी दिनुहुन्छ होइन, तिमी अथवा तिम्रा छोराहरूले मलाई पछ्याउन छोडेर मैले तिमीहरूलाई दिएको मेरा आज्ञा र विधिहरू पालना गरेनौ र गएर अरू देवताहरूका सेवा गर्न गयौ र तिनीहरूलाई पुज्यौ भने तब मैले तिनीहरूलाई दिएको देशबाट म इजरायललाई बहिष्कार गर्नेछु र मेरो नाउँको निम्ति पवित्र गरेको यस मन्दिरलाई म त्याग्नेछु। तब इजरायल चाहिँ सबै मानिसको बिचमा एउटा निन्दा र गिल्लाको पात्र बनिनेछ। यद्यपि यो मन्दिर अहिले प्रभावशाली छ, त्यसबाट जाने सबै मानिस अवाक भएर गिल्ला गर्दै यसो भन्नेछ, परमप्रभुले किन यस देश र यस मन्दिरसित यसो काम गर्नुभयो। मानिसहरूले यस्तो जवाफ दिनेछन् किनभने तिनीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई त्यागेका छन्, जसले तिनीहरूका पिता पुर्खाहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको थियो र तिनीहरूले अरू देवताहरूको सेवा गर्दै र यिनीहरूलाई पुज्दै
आलिङ्गन गरेका छन्। यसै कारणले हो कि परमप्रभुले यी सबै विपत्तिहरू तिनीहरूमाथि ल्याउनु भयो है। अन्त एउटा प्रश्न मेरो मनमा आउँछ, अन्त सायद हजुरको मनमा पनि आउन सक्छ कि सोलोमन जुन चाहिँ संसारको सबैभन्दा बुद्धिमानी मानिस होइन, इतिहासमा सबैभन्दा बुद्धिमानी मानिसले यस्तो गल्तीहरू कसरी गर्न सक्यो होइन। उसलाई त परमेश्वरले बुद्धि दिएको थियो होइन। उसलाई होइन पहिलो राजा 3:12 होइन उसले चाहिँ बुद्धि माग्दाखेरि परमेश्वरले भन्नुहुन्छ, म तिमीलाई बुद्धिमान र निदो गर्न सक्ने मन दिनेछु कि तिम्रो अघि र तिमी जस्तो कहिले कोही भएको छैन र तिम्रो पछि कहिले अरू कोही पनि हुने छैन होइन। इतिहासमा ऊ जस्तो बुद्धिमानी राजा कोही पनि हुने छैन भनेर परमेश्वरले चाहिँ त्यसरी बुद्धिको वरदान चाहिँ सुलोमानलाई दिएको थियो होइन। अन्त उसको बुद्धिको बारेमा हामी वर्णन गरेको पाउँछौँ होइन। पहिलो राजाहरूको 4:29-34 हेर्नुभयो भने होइन, जुन परमेश्वरले सोलोमनलाई बुद्धि र अति अन्तर्दृष्टि र समुद्रको बालुवा जतिकै अनगिन्ती समझशक्ति दिनुभयो। सोलोमनको बुद्धि पूर्वका सबै मानिसहरू र मिश्र देशका सबै मानिसहरूको बुद्धिभन्दा ज्यादै बढी थियो। तिनी अरू सबै मानिसहरूभन्दा बुद्धिमान थिए। एज्री, एतान अनि माहोलका छोराहरू हेमान, कलकोल र दर्दाभन्दा पनि तिनी बढी बुद्धिमान थिए अनि तिनको ख्याति वरिपरिका सबै जातिहरूका बीचमा फैलियो। तिनले 3000 हितोपदेश रचे। तिनका गीतहरूको सङ्ख्या 1005 थिए। तिनले रुखहरूका जीवनका विषयमा लेबननका देवदारूदेखि लिएर भित्तामा उम्रने हिस्पसम्मका वर्णन गरे। तिनले पशुहरू, पक्षीहरू, घर्षने जन्तुहरू र माछाहरूको विषय पनि सिकाए। सुलोमनको बुद्धिको बारे थाहा पाएका संसारको सबै राजाहरूबाट पठाएका सबै जातिका मानिसहरू तिनको बुद्धि सुन्न तिनीका आउँथे है। त्यस्तो बुद्धि भएको मान्छे है, तर उसले गरेर यी गल्तीहरू गरे होइन। त्यसैले हामीले के बुझ्न सक्छौँ भने हामीसँग बुद्धि मात्र भएन, तर त्यो बुद्धि हामीले प्रयोग गर्ने कि नगर्ने होइन। अन्त हामीले त्यो सही हिसाबले प्रयोग गर्ने कि नगर्ने होइन। मसँग बुद्धि छ भन्दैमा मैले गल्ती गर्दैन भन्न सक्दैन है। बुद्धि चाहिँ एउटा जुन चाहिँ हतियार जस्तो होइन, अथवा एउटा जुन चाहिँ साधन जस्तो होइन, जुन चाहिँ हामीले चाहिँ प्रयोग गर्न चाहिँ निर्णय गर्नु पर्दछ है। अन्त हितोपदेश 4:6-7 भन्दछ, बुद्धिलाई नत्याग र त्यसले तिमीलाई सुरक्षित राख्नेछ। त्यसलाई प्रेम गर र त्यसले तिमीमाथि हेरचाह गर्नेछ। बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर। तिमीसँग भएको सबै कुराले मूल्य चुकाउन परे तापनि समझ शक्ति प्राप्त गर होइन। अन्त यो कुरा चाहिँ सोलोमनले चाहिँ गरेनन्। हुन त परमेश्वरले उसलाई बुद्धि दिनुभयो, तर उसले त्यो बुद्धि पाएर होइन उसले प्रयोग गरे, असल कुराहरूको लागि प्रयोग गरे, तर पछि गएर चाहिँ उसले बुद्धि प्रयोग नगरेको कारणले चाहिँ ऊ चाहिँ पापतर्फ लाए। उसले गरेका पापहरू हामी क्रमशः रूपले एकचोटि हेरौँ न त होइन। अघि हामीले भनेको त पहिलो पाप चाहिँ उसले चाहिँ घोडाहरू बटुले होइन। अन्त घोडा बटुल्नमा के गल्ती छ र एउटा प्रश्न हामीले सोध्न सक्छौँ। घोडा त हाम्रो निम्ति काम लाग्छ नि त होइन। युद्धको निम्ति मात्र होइन, तर घोडा अरू धेरै कुराको निम्ति पनि प्रयोग गर्न सक्छ नि त होइन। यातायातको निम्ति प्रयोग गर्न सक्छ, व्यापारहरू गर्नको निम्ति प्रयोग गर्न सक्छ, कृषिको निम्ति प्रयोग गर्न सक्छ होइन। तर सुलोमनको पाप चाहिँ उसले घोडा बटुलेर होइन प्रयोग गर्नु होइन चाहिँ होइन, तर उसको पाप चाहिँ उसले त्यो घोडाहरू एउटा जो चाहिँ सेनाको निम्ति प्रयोग गरेर होइन, जुन चाहिँ आफ्नो सेना, आफूमा भएको फौज र आफूमा भएको हात हतियारमा चाहिँ उसले भरोसा गर्न थाले होइन। परमेश्वरलाई चाहिँ
भरोसा नगरेर उसँग भएका घोडाहरू, रथहरू, सिपाहीहरू, हात हतियारहरूमा चाहिँ उसले चाहिँ जुन चाहिँ भरोसा गरे हैन। अन्त बाइबलमा चाहिँ प्रत्यक्ष रूपले हामीलाई भनेको छ कि हैन, उसको बुवाले लेखेको भजनसँग दाउद, उसको बुवा दाउदले लेखेको भजनसँग 20 अध्यायको 7 पदमा उसले स्पष्टसँग भन्दछ कि कोही रथहरूमा र कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रो परमेश्वरकै नाउँमा भरोसा गर्छौँ। अन्त सुलोमानले चाहिँ घोडाहरू बटुलेर चाहिँ परमेश्वरमा होइन तर आफ्ना सेनाहरूमाथि जुन चाहिँ भरोसा गरेको हामी पाउँछौँ। त्यसैले उसको पाप चाहिँ हैन, उसले परमेश्वरमा भरोसा गर्न छाडे। उसको दोस्रो जुन चाहिँ पाप, उसले चाहिँ जुन चाहिँ श्रीमतीहरू चाहिँ हैन, धेरै श्रीमतीहरू चाहिँ उसले चाहिँ हैन विवाह गरे है। हामीले बाइबलमा चाहिँ हेऱ्यौँ भने उत्पत्तिको 2 अध्यायको 18 अध्यायमा परमेश्वरले चाहिँ अदामलाई के भन्नुभएको थियो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। र 22 पदमा हैन परमेश्वरले चाहिँ के गर्नुहुन्छ, जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटा स्त्री बनाउनु भई मानिसका हैन बनाउनु भई मानिसका ल्याउनु भयो हैन। त्यहाँ चाहिँ परमेश्वरले अदामलाई हैन जुन चाहिँ उसको करङबाट चाहिँ एउटा स्त्री हैन बनाउनु भयो हैन, एउटा स्त्री हैन, उसको 3-4वटा करङ निकालेन नि त हैन, तर एउटा करङ निकालेर त्यो करङबाट चाहिँ एउटा स्त्री। यसबाट हामी के बुझ्छौँ भने परमेश्वरले चाहिँ यो विवाहको हैन प्रतिष्ठानमा चाहिँ हैन सिर्फ एउटा पुरुष र एउटा स्त्री हैन, एउटा पुरुष एउटा स्त्री हैन। त्यसैले विवाह हैन जुन परमेश्वरले रच्नु भयो, जुन प्रतिष्ठान हामीलाई आशिषको रूपमा दिनुभएको छ, त्यसमा चाहिँ एउटा पुरुष र एउटा स्त्री। अन्त हामी बाइबलमा हेऱ्यौँ भने जुन जुन व्यक्तिले चाहिँ एउटा भन्दा बढी श्रीमती विवाह गरेका छन् नि हैन एकैचोटि, ती व्यक्तिहरूको जीवनमा चाहिँ समस्याले भरेको हामी पाउँदछौँ हैन। उदाहरणको निम्ति अब्राहम हैन, अन्त त्यसपछि उसको नाति याकुब हैन, त्यसपछि सुलोमानकै बुवा दाउद हैन, जसको पनि हैन एकभन्दा बढी श्रीमती थिए। अन्त सबैको हैन जुन चाहिँ परिवारमा चाहिँ हैन समस्याहरू, विभाजनको कुराहरू हामी पाउँदछौँ। अन्त परमेश्वरको वचनले चाहिँ एकभन्दा धेरै श्रीमती मात्र एकभन्दा धेरै श्रीमती बिहा गर्नु मात्र भन्नुभएको छैन, तर उहाँले चाहिँ हैन जुन चाहिँ श्रीमतीहरू बिहा गर्दाखेरि चाहिँ ती अन्य जाति हुनु हुँदैन हैन। इजरायललाई व्यवस्थाको पुस्तक 7 अध्यायको 3देखि 4 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ लेखेको छ, उनीहरूसँग विवाह नगर्नु अथवा अन्य जातिहरूसँग विवाह नगर्नु भनेको तिमीहरूका छोरी तिनीहरूका छोराहरूलाई नदिनु अथवा तिनीहरूका छोरीहरू तिमीहरूका छोराहरूका निम्ति नलिनु, किनकि तिनीहरूले तिमीहरूका छोराहरूलाई परमप्रभुबाट बहकाएर अन्य देवताको पूजा गर्न लाउने छन्। यसो गर्नाले परमप्रभुको क्रोध तिमीहरूमाथि दन्कनेछ र उहाँले तिमीहरूलाई तत्कालै नष्ट पार्नुहुनेछ। अन्त यो पुरानो करारमा मात्र होइन, नयाँ करारमा पनि पावलले चाहिँ यसरी भन्नुहुन्छ, अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता है। अन्त जसरी व्यवस्थामा चेतावनी हैन जुन चाहिँ दिएको झैँ सोलोमानले हैन त्यो चेतावनीलाई इन्कार गरेर हैन उसका श्रीमतीहरूले जो अन्य जातिहरू थिए तीहरूले चाहिँ उसलाई चाहिँ अरू देवताहरू हैन अरू घिनलाग्दा देवताहरू पुज्नतर्फ लगाएका हैन, सिदोनीहरूका अमोनीहरूका देवताहरू हैन, अस्तोरेत अन्त मोलेक भन्ने देवतालाई पूजा गर्दाखेरि चाहिँ सानो बालकहरू पनि बलिदान गर्थे। यस्ता घिनलाग्दा
देवताहरू पूजा गर्न हैन दिए अन्त आफूले पनि गरे भन्ने कुरा चाहिँ हैन सुलोमानको जीवनबाट चाहिँ हामी हैन पाउन सक्छौँ। कस्तो दुःख लाग्दो हैन एउटा परमेश्वरबाट बुद्धि पाएको व्यक्ति हैन गएर चाहिँ हैन परमेश्वरको मन्दिर जुन चाहिँ निर्माण गरेको व्यक्ति चाहिँ गएर चाहिँ अरू देवी देवताहरूलाई पुज्न उसको हैन वृद्ध अवस्थामा चाहिँ पुज्न गएको हामी पाउँदछौँ। अन्त त्यसपछि उसको तेर्सो पाप चाहिँ उसले चाहिँ धन सम्पत्ति हैन सुन चाँदीहरू चाहिँ जम्मा गरे हैन। एउटा प्रश्न हामीले सोध्न सक्छ हैन हैन धन सम्पत्ति पनि परमेश्वरको आशिष होइन र हैन अब्राहम पनि धनी थिएन र हैन उत्पत्ति 13:2 मा पढ्यो भने हैन अब्राहम बारेमा यसरी लेखेको छ पालिने पशु सुन र चाँदी भएकोले अब्राहम अति धनाढ्य थिए अथवा अब्राहम एकदम धनी थिए भन्ने कुरा हामी पाउँदछौँ हैन। त्यसैले हो परमेश्वरले हामीलाई आर्थिक भौतिक आशिष पनि दिनुहुन्छ हैन। आखिरमा त सबै कुरा परमेश्वरबाट नै हो हैन। हामी आत्मिक आशिष मात्र परमेश्वरले हामीलाई दिनु हुँदैन तर हामीलाई आवश्यकता पर्ने सबै कुरा हैन चाहे त्यो खानेकुरा पिउने कुरा लाउने कुरा बस्ने ठाउँ हैन यी आर्थिक भौतिक शारीरिक कुराहरू परमेश्वरले हामीलाई दिनुहुन्छ हैन। त्यसैले पैसा जुन चाहिँ पैसा कमाउनु हैन पैसा साँझ्नु गल्ती चाहिँ होइन हैन। हामी बुद्धिमानी भएर भविष्यको निम्ति आफ्नो निम्ति आफ्नो बालबच्चाको निम्ति हामीले ब्याङ्कमा पैसा राख्छौँ हैन सुरक्षितसँग त्यो गल्ती होइन है। तर पैसालाई चाहिँ प्रेम गर्नु चाहिँ गल्ती हो हैन। पैसालाई प्रेम गर्नु चाहिँ गल्ती हो हैन। त्यसैले पहिलो तिमोथी 6:10 मा पावलले चाहिँ यसरी भन्दछ किनभने रुपियाँ पैसाको मोह नै हैन त्यहाँ राम्रोसँग हामीले हेर्यौँ भने हैन रुपियाँ पैसाको मोह भनेछ हैन। रुपियाँ पैसा मात्र भनेको छैन हैन रुपियाँ पैसा नै भनेर हैन सबै किसिमको खराबीको जड हो भनेको छैन। तर रुपियाँ पैसाको मोह हैन अथवा रुपियाँ पैसालाई चाहिँ प्रेम गर्ने हैन त्यो मोह भन्ने शब्द चाहिँ ग्रीकमा अगापे भनेको छ हैन। जब हामीले चाहिँ परमेश्वरलाई भन्दा रुपियाँ पैसालाई चाहिँ बढी प्रेम गर्छौँ त्यो चाहिँ के हुन जान्छ त्यो चाहिँ खराबीको जड हुन जान्छ। पैसाको लोभमा हैन पैसामा परेर हैन कि पैसाको लोभमा परेर कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। त्यसैले पैसा कमाउनुमै गल्ती होइन पैसा हुनुमै गल्ती होइन तर जो मान्छेले पैसालाई मोह गर्छ पैसाको लोभ गर्छ हैन त्यो मान्छेहरूले चाहिँ हैन जुन चाहिँ हैन उनीहरूको जीवनमा चाहिँ परमेश्वरको विश्वास चाहिँ घट्दै जान्छ र उनीहरूले आफूलाई नै दुःख दिँदा हैन दुःखपट्टि हैन दुःख पाउने तर्फ उनीहरू लाग्दछ है। त्यसैले त येशू ख्रीष्टले चाहिँ धन सम्पत्ति सम्बन्धमा के भन्नुभएको छ मत्ती 6:19-21 मा आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपाएर जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोडेर ती चोर्छन् तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपाएर जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि छोड्दैन हैन। किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। त्यसैले हाम्रो मन आज के छ प्रिय हो हैन सुलोमाको मन चाहिँ परमेश्वरमा भन्दा धन सम्पत्ति प्रति लायो हैन। अन्त येशू ख्रीष्टले मत्ती 6:24 मा यसरी पनि भन्नुहुन्छ कसैले दुई मालिकको सेवा गर्न सक्दैन किनभने त्यसले एउटाको घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ अथवा त्यसले एउटा प्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। दुःख लाग्दो कुरा चाहिँ सुलोमानले चाहिँ परमेश्वरको होइन धनको सेवा गर्न थाले जसले गर्दा ऊ चाहिँ होइन जुन चाहिँ आफ्नो विश्वासबाट तर्के परमेश्वरबाट चाहिँ ऊ चाहिँ टाढा गएर अरू देवी देवता पुज्न गए हैन। अन्त बाइबलमा अन्य ठाउँमा चाहिँ
धन सम्पत्तिको लोभ बारेमा चाहिँ चेतावनी दिएको हामी पाउँदछौँ होइन। हितोपदेश 28:20 लेखिएको छ, विश्वसनीय मानिसले बेसरी आशिष पाउनेछ, तर धनी हुनलाई व्यग्र बन्नेहरू द्वन्द बिना रहने छैन है। अन्त उपदेशक 5:10 लेखिएको छ, जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिल्यै पुग्दैन। जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिल्यै सन्तुष्ट हुँदैन, यो पनि व्यर्थ हो होइन। सुलेमान आफैले चाहिँ पछि गएर चाहिँ यो कुरा चाहिँ स्वीकार गर्दछ। अन्त साथसाथै 1 तिमोथी 6:9 लेखिएको छ, तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन् र जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ होइन। कति स्पष्ट छ। र साथसाथै हिब्रू 13:5 लेखिएको छ, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख है, रुपियाँ पैसाको मोहबाट अलग राख। अन्त जुन हामीले व्यवस्थाको 17:16-17 जुन चाहिँ त्यहाँ नगर्नु यो 3 कुराहरू हामीले हेऱ्यौँ होइन। घोडाहरू जुन चाहिँ नबटुल्नु, श्रीमतीहरू धेरै बिहा नगर्नु र धन सम्पत्ति नथुपार्नु भने त्यो बाहेक होइन अर्को जुन चाहिँ पाप जुन सुलेमानले गरेको चाहिँ, जुन उसले मन्दिर बनाउँदा आफ्नो होइन दरबार पनि उसले बनाए होइन। अन्त हजुरले जुन चाहिँ त्यो मन्दिर निर्माण सम्बन्ध 1 राजा 6 अध्याय र 7 अध्यायमा पढ्नुभयो भने त्यहाँ चाहिँ मन्दिरको क्षेत्रफल र उसले बनाएको दरबारको क्षेत्रफल चाहिँ धेरै फरक छ। कुन चाहिँ ठुलो होला होइन। एक हिसाबले त परमेश्वरलाई आदर गर्ने हो भने त मन्दिर ठुलो हुनुपर्ने हो नि त होइन। तर प्रिय हो, मन्दिरको तुलनामा चाहिँ उसको दरबार चाहिँ धन्दै 4 गुणाभन्दा बढी जुन चाहिँ विशाल थिए होइन। मन्दिरको क्षेत्रफल 2700 स्क्वायर फुट थियो भने उसको दरबारको क्षेत्रफल चाहिँ 11,250 क्षेत्रफल थियो है। अन्त मन्दिर चाहिँ एउटा सामान्य हिसाबले बनाइएको थियो भने उसको दरबार चाहिँ होइन विभिन्न कुराहरू दरबारमा राखेको थियो। ऊ आफ्नो बस्ने एउटा ठाउँ, उसको श्रीमती बस्ने अर्को ठाउँ होइन। अनि त्यसपछि उसको जुन चाहिँ मान्छेहरूसँग भेट्ने एउटा ठाउँ, अन्त जुन चाहिँ उसले फैसला गर्ने एउटा ठाउँ गरेर सबै कुरा जोड्दाखेरि चाहिँ मन्दिरभन्दा उसको जुन चाहिँ दरबार होइन उसका विभिन्न भवनहरू चाहिँ 4 गुणा बढी ठुला थिए होइन। त्यो मात्र नभएर मन्दिर बनाउनुभन्दा होइन जुन चाहिँ उसको दरबार बनाउन चाहिँ बढी समय लगाएको हामी पाउँदछौँ होइन। मन्दिर बनाउन चाहिँ सिर्फ 7 वर्ष मात्र लागेको होइन। 1 राजा 6:38 जनाउँछ भने उसको दरबार, उसको महल बनाउन चाहिँ 13 वर्ष लागेको चाहिँ होइन 1 राजा 7 अध्यायको 1 पदले बताउँदछ। भनेपछि उसले चाहिँ बढी मेहनत, बढी परिश्रम, बढी समय चाहिँ होइन परमेश्वरको मन्दिरमा भन्दा उसको आफ्नो महलमा दरबार बनाउनमा चाहिँ उसले लगायो भन्ने कुरा चाहिँ हामी पाउँदछ। अन्त यसले के बताउँछ, उसको प्राथमिकता कसमा थियो? परमेश्वरमा भन्दा उसको प्राथमिकता चाहिँ आफैमा थियो। तर बाइबलले हामीलाई भन्दछ मत्ती 6:33 तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर होइन। तर सुलेमानले चाहिँ होइन पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गरेन, परमेश्वरलाई खोजी गरेन, परमेश्वरको मन्दिरलाई उसले प्राथमिकता दिएन, तर आफ्नै दरबार, आफ्नै महललाई चाहिँ प्राथमिकता दिएको कुरा हामी पाउँदछौँ। त्यसैले यी पापहरूको कारणले गर्दा होइन परमेश्वरले चाहिँ सुलेमानको जीवनमा चाहिँ विभिन्न होइन विरोधीहरू लिएर होइन जुन चाहिँ त्यसको नतिजा होइन विभिन्न विरोधीहरू लिएर चाहिँ उसको जीवनमा चाहिँ अप्ठ्यारोहरू ल्याउनुहुन्छ होइन। हामीले जुन चाहिँ 11 अध्याय पढ्दै गयौँ भने परमेश्वरले चाहिँ होइन
जुन चाहिँ दक्षिण इजरायलको दक्षिण भागमा चाहिँ जब हैन जुन सुलेमानले यी पापहरू गरे, उहाँले हैन एउटा विरोधी हैन इदमका राजकीय घरानाका एदोमी हददलाई हैन सोलोमनको विरुद्धमा खडा गर्नुभयो भनेर 14 पदले भन्दछ। यो चाहिँ दक्षिण भागमा हैन। त्यसपछि उत्तर भागमा चाहिँ अनि परमेश्वरले सोलोमनको विरुद्धमा अर्को एकजना विरोधी खडा गर्नुभयो, अर्थात् एल्यादाका छोरा रेसोन, जो आफ्नो मालिक सोबाका राजा हददेजरबाट भागेर गएका थिए हैन। यो चाहिँ 23 पदले भन्दछ हैन। दक्षिणमा हदाद, उत्तरमा रेजोन, त्यसपछि उसको आफ्नै राज्यभित्र हैन आफ्नै जुन चाहिँ ढोकामा चाहिँ अर्को एकजना व्यक्ति चाहिँ उसको विरोधमा हैन परमेश्वरले चाहिँ उठाउनु भयो हैन। नबातको छोरा यारोबम पनि राजाको विरुद्धमा बागी भए। तिनी सोलोमनका एकजना अधिकारी जेरोदका एक एफ्राइमी थिए। तिनका विधवा आमा सेरुवा थिइन् हैन। 26 पदमा लेखेको छ। अन्त यही व्यक्ति येरोबाम चाहिँ पछि गएर चाहिँ हैन सुलेमानको छोराको पालामा हैन पहिलो राजाहरूको 12 अध्यायमा चाहिँ उसले के गर्दछ, जुन चाहिँ उसको सुलेमानको छोराबाट चाहिँ राज्य खोज्दछ है, राज्य खोज्दछ है। कस्तो दुःख लाग्दो कुरा है। तर सुलेमानले यत्रा पापहरू गरे तापनि परमेश्वरले चाहिँ आफ्नो अनुग्रह चाहिँ सुलेमान प्रति चाहिँ देखाइराख्नु भएको हामी पाउँदछौँ हैन। अन्त हामीले 13 पदमा पढ्यौँ भने सुलेमानलाई परमेश्वरले के भन्नुहुन्छ, अघि 11 अध्यायको 13 पदमा, तापनि त्यसबाट सबै राजामा खोसिने छैन, तर मेरो दास दाउद र मैले छानेको सहर यरुशलेमको खातिर म एउटा कुल त्यसलाई दिनेछु हैन। त्यसरी परमेश्वरले चाहिँ दाउदको कारणले गर्दा सुलेमानको छोराबाट सबै राज्य चाहिँ खोज्नु हुने छैन, तर जुन चाहिँ 10वटा राज्य चाहिँ खोसेर हैन यहुदा र बेन्यामिनको राज्य जुन चाहिँ कुल चाहिँ हैन जुन चाहिँ सुलेमानको छोरासँगै हुनेछ। र साथसाथै यो घटना हैन जुन चाहिँ सुलेमानकै पालामा पनि परमेश्वरले ल्याउन सक्नुहुन्थ्यो नि त, तर सुलेमानप्रति परमेश्वरले अनुग्रह र कृपा देखाउनु भयो। अन्त सुलेमानको जीवनकालमा यो कुराहरू भएन, तर सुलेमानको जीवनकालमा चाहिँ शान्ति र समृद्धि इजरायलमा कायम रहिरहेको कुरा चाहिँ हामी पाउँदछौँ। अन्त ऊ प्रभुमा सुतेपछि मात्र यी घटनाहरू भएको हामी पाउँदछौँ। अन्त अर्को जुन चाहिँ तरिकाले परमेश्वरले कसरी सुलेमानप्रति अनुग्रह र कृपा देखाउनु भयो भने कि ऊ यस्ता हैन डरलाग्दा पापहरू उसले गरे तापनि ऊद्वारा चाहिँ बाइबलका 3वटा बुद्धिका पुस्तकहरू चाहिँ हैन लेखियो हैन। हितोपदेशको पुस्तक, उपदेशको पुस्तक र जुन चाहिँ श्रेष्ठ गीतहरूको पुस्तक चाहिँ सुलेमानले चाहिँ लेखेको भन्ने कुरा चाहिँ हामी पाउँदछौँ हैन। त्यसैले यी कुराहरूबाट चाहिँ हैन हो सुलेमानले गल्ती गरे, तर परमेश्वर हैन सुलेमानप्रति आफ्नो अनुग्रह देखाइराख्नु भयो, आफ्नो कृपा, आफ्नो प्रेम उहाँले हैन देखाइराख्नु भयो भन्ने कुरा चाहिँ हामी पाउन सक्छौँ। अनि प्रिय हो, हामीले सुलेमानको जीवनबाट हैन सिक्नुपर्ने पापहरू के त हैन। मुख्य कुरा त पापको नतिजा हुँदछ हैन। पापको के हुँदछ, नतिजा हुँदछ है। अन्त जसरी सुलेमानले चाहिँ हैन जुन चाहिँ घोडाहरूमा अथवा शारीरिक कुराहरू, प्राकृतिक कुराहरू, भौतिक कुराहरूमा भरोसा राखे, हामीले चाहिँ भरोसा त्यसरी राख्नु हुँदैन। हाम्रो भरोसा चाहिँ परमेश्वरमा मात्र हुनु पर्दछ। र साथसाथै हैन सुलेमानले चाहिँ धेरै श्रीमतीहरू विवाह गरे, धेरै मात्र हैन अन्य जाति श्रीमतीहरू पनि उसले बिहा गरे। अन्त हामीले चाहिँ हैन कहिले पनि हैन यदि हजुर अविवाहित हुनुहुन्छ भने हजुरले हैन जुन चाहिँ अविश्वासी जुन चाहिँ दुलै चाहिँ कहिले पनि नल्याउनुहोस्, किनकि त्यो अविश्वासी दुलैले पछि गएर हजुरलाई चाहिँ हैन जुन चाहिँ आफ्नो विश्वासबाट तर्काउँदछ है कि। कतिजनाले भन्छ म अविश्वासी बिहा गर्छु अन्त त्यसलाई म क्रिस्चियन बनाउँछु भन्छन्। हैन प्रिय हो, त्यो हुन पनि सक्ला, तर
होइन उल्टा होइन हजुरको विश्वासबाट चाहिँ त्यो अविश्वासी स्त्रीले चाहिँ हजुरलाई होइन अलग गर्न सक्छ है। अन्त साथसाथै हजुर विवाहित हुनुहुन्छ भने चाहिँ फेरि अर्को होइन अर्को श्रीमती नल्याउनुहोस् है। सुलोमानले त 1000वटा श्रीमती बिहा गरेर चाहिँ म पनि एउटा दुईटा थप्दाखेरि के हुन्छ र भनेर चाहिँ त्यो गल्ती चाहिँ नगर्नुहोस् होइन। परमेश्वरको योजनामा चाहिँ होइन एउटा पुरुष एउटा स्त्री होइन। अन्त यसले चाहिँ होइन परमेश्वरको आशिष हजुरले चाहिँ होइन यस होइन विवाहको जुन चाहिँ बन्धनलाई चाहिँ होइन हामीले पवित्र राख्यौँ भने होइन परमेश्वरले हामीलाई आशिष गर्नुहुन्छ। र साथसाथै हामी सुलोमान जस्ता होइन सुन चाँदी अथवा धन सम्पत्ति हामी थुपार्दैनौँ होइन। तीप्रति हाम्रो मन लगाउँदैनौँ होइन। तीप्रति हाम्रो लोभ हामी राख्दैनौँ। हो हामीलाई पैसाको खाँचो छ होइन, आर्थिक कुराहरूको खाँचो छ, भौतिक कुराहरूको खाँचो छ, तर हामी विश्वास गर्छौँ परमेश्वरले चाहिँ हामीलाई पर्याप्त होइन हामीलाई चाहिने होइन जुन चाहिँ यी कुराहरू दिनुहुन्छ। यदि परमेश्वरले हामीलाई धेरै धन सम्पत्तिले आशिष गर्नुभएको छ भने हामी चाहिँ ती धन सम्पत्तिहरू परमेश्वरको राज्यको निम्ति प्रयोग गर्छौँ होइन। परमेश्वरको जनहरूलाई जुन चाहिँ सहयोग गर्नको निम्ति प्रयोग गर्छौँ होइन। परमेश्वरको महिमा होस् भनेर दुखी गरिबहरूलाई खाँचोमा परेकोहरूलाई सहयोग गर्नको निम्ति हामी यी प्रयोग गर्छौँ, तर आफ्नै निम्ति चाहिँ हामी यी कुराहरू थुपार्दैनौँ। साथसाथै चौथो कुरा हामी सुलोमानको जीवनबाट हामीले सिक्न सक्ने कुरा चाहिँ उसले जसरी होइन परमेश्वरलाई भन्दा आफूलाई आफ्नो कुरालाई प्राथमिकता दियो होइन, तर हामी चाहिँ त्यस्तो गर्दैनौँ। तर हामी चाहिँ जहिले पनि कसलाई प्राथमिकता दिन्छौँ हाम्रो जीवनमा होइन परमेश्वरलाई है। परमेश्वर चाहिँ हाम्रो जीवनमा जहिले पनि प्रथम हुनुहुन्छ होइन। अन्त त्यो स्थान चाहिँ अरू कुनै कुराले होइन लिने छैन होइन। परमेश्वरले मात्र त्यो प्रथम स्थान हाम्रो जीवनमा लिनुहुनेछ है। अन्त अन्तिममा हामीले के हेर्न सक्छौँ भने सुलोमानले चाहिँ जुन उसको जीवनमा लेखेको अन्तिम कुरा के रहेछ त होइन, त्यो चाहिँ हामी उपदेशक पुस्तक 12 अध्यायको 13 र 14 पदमा हामी पाउन सक्छौँ। उसले भन्दछ, अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालना गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ है। होइन सुलोमानले चाहिँ उसको जीवनको अन्तिम चरणमा चाहिँ यो कुरा चाहिँ स्वीकार्यो कि ओहो आखिरीमा त मैले जे गरेँ जसो गरेँ होइन त्यो कुरा केही अर्थ रहन्छ होइन। आखिरमा त मुख्य कुरा चाहिँ के रहेछ त है, मानिसले गर्नुपर्ने परमेश्वरको भय गर्ने र उहाँको आज्ञाहरू पालना गर्ने, र साथसाथै हामीले गरेको कुराको सबै कुराको चाहिँ एक दिन मूल्याङ्कन हुनेछ है। यो चाहिँ अविश्वासीलाई मात्र होइन, यो विश्वासीलाई पनि हो होइन। अविश्वासीहरूको जुन चाहिँ न्याय चाहिँ होइन प्रकाश 20 अध्याय 12 र 15 पद अनुसार जब होइन येशू ख्रीष्ट चाहिँ जुन चाहिँ शासकको रूपमा आउनुहुन्छ, अन्त 1000 वर्षको राज्यको पृथ्वीमा प्रत्यक्ष उहाँको शासनको अन्त्यमा चाहिँ सबै मृतकहरूलाई उहाँले पुनरुत्थान गर्नुहुन्छ। अन्त उनीहरूलाई होइन ती ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखे र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका कानुन अनुसार मृतकहरूलाई इन्साफ भयो होइन। र जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेट्टाएन 15 पदमा त्यो अग्निकुण्डमा फालियो होइन। जो व्यक्तिले चाहिँ ख्रीष्टलाई विश्वास नगरिकन उसको मृत्यु हुन्छ, उसले चाहिँ होइन त्यो पहिलो मृत्यु मात्र होइन तर त्यो दोस्रो अनन्तको मृत्यु चाख्नु पर्दछ। उसले चाहिँ उसको खराबी उसले गरेको खराबी अनुसार उसको इन्साफ हुनेछ। उसले येशू ख्रीष्टलाई विश्वास नगरेको कारणले उसको नाम जीवनको पुस्तकमा हुँदैन, त्यसैले उसलाई शैतान र उसका दूतहरूसँग चाहिँ नरकको अग्निकुण्डमा हालिनेछ। कस्तो दुःख लाग्दो कुरा होइन।
तर हामी विश्वासीहरू पनि फेरि ढुक्क भएर नबसौँ, हाम्रो पनि मूल्याङ्कन हुन्छ। दोस्रो कोरिन्थी 5:10 भन्दछ कि हामी सबै क्रिस्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ है। अन्त पहिलो कोरिन्थी 3:10 र 10देखि 15ले भन्दछ होइन कि हामीले चाहिँ यो जीवनमा कुन किसिमको जग बसाल्यौँ त होइन, है कुन किसिमको घर हामीले निर्माण गऱ्यौँ होइन, त्यो हामीले गरेको कुराको चाहिँ मूल्याङ्कन हुँदछ है। किनकि जुन जग बसालिएको छ जो येशू ख्रीष्ट हुनुहुन्छ त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। अब यदि कुनै मानिसले यस जगमाथि सुन चाँदी बहुमूल्य पत्थर काठ घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले यो खुलास्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसले काम जलेर नष्ट भयो भने त्यसले नोक्सानो भोग्नु पर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के चाहिँ बाँच्नेछ। त्यसैले हाम्रो विश्वासीहरूको चाहिँ कामको जाँच हुन्छ। अन्त हामीले असल काम गरेका छौँ भने, परमेश्वरको इच्छा अनुसार गरेका छौँ भने, उहाँको वचन अनुसार उहाँको प्रेम अनुसार गरेका छौँ भने हामीले इनाम पाउनेछन्। तर यदि हाम्रो कामहरू स्वार्थका कामहरू होइन, व्यर्थका कामहरू छन् भने ती जलेर जानेछन्, अन्त हामीले इनाम गुमाउनेछौँ। तर हामी आफै चाहिँ बज्नेछौँ भनेर चाहिँ बाइबलले भन्दछ। त्यसैले प्रिय हो, हामी हरेकले आज के गर्दैछौँ है त्यो कुरा चाहिँ विचार गर्नुपर्दछ, किनकि हामीले गरेको हरेक जुन चाहिँ निर्णयको होइन के हुनेछ त्यसको मूल्याङ्कन हुनेछ। त्यसैले हामी सुलेमान जस्तो होइन है, तर क्रिस्ट जस्तो भएर चाहिँ हामी होइन परमेश्वरको सिद्ध इच्छा अनुसार हरेक कदमहरू हामी लियौँ, हरेक निर्णयहरू हामी गरौँ, हरेक कार्यहरू हामी गरौँ प्रिय हो है। त्यसैले सुलेमानको गल्तीहरू चाहिँ हामीले नदोहोऱ्याउँ, तर क्रिस्टको उदाहरणलाई चाहिँ हामीले अनुकरण गरेर चाहिँ परमेश्वरको सिद्ध इच्छा अनुसार जिउँ, उहाँको आज्ञामा जिउँ, उहाँलाई भय गरौँ प्रिय हो है। अन्तमा हामी प्रार्थना गरौँ। अन्त विशेष गरी हजुर आज यो वचन सुनिराख्नु भएको छ, अन्त हजुरले अहिलेसम्म येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता उद्धारकर्ता परमप्रभु भनेर चाहिँ ग्रहण गर्नुभएको छैन भने हजुरका लागि यो मौका हो है। यो मौका हो, हजुरले उहाँलाई विश्वास गर्न सक्नुहुन्छ है, उहाँलाई विश्वास गर्न सक्नुहुन्छ होइन। हजुरले आफ्नो नाम स्वर्गको जीवनको पुस्तकमा लेखिएको चाहनुहुन्छ भने ख्रीष्टलाई विश्वास गर्नुहोस् है। हजुरले यसरी प्रार्थना गर्न सक्नुहुन्छ, प्रभु येशू म एउटा पापी रहेछु, तर मेरो पापको निम्ति हजुर त्यो क्रुसमा बलिदान हुनुभएको भएको रहेछ। प्रभु म यस कुरालाई विश्वास गर्छु, हजुरलाई मेरो जीवनमा जुन चाहिँ निमन्त्रणा गर्न चाहन्छु। आउनुहोस् प्रभु, मेरो पाप क्षमा गरिदिनुहोस् र मलाई प्रभु हजुरको जुन चाहिँ अनन्त जीवनको वरदान मलाई दिनुहोस्। प्रभु मलाई प्रभु स्वीकार गर्नुहोस् भनेर हजुरले प्रार्थना गर्नुहुन्छ भने, उहाँप्रति विश्वास राख्नुहुन्छ भने येशू ख्रीष्टले हजुरको पाप क्षमा गरिदिनु भएको छ। येशू ख्रीष्टले हजुरलाई अनन्त जीवनको वरदान दिनुभएको छ। येशू ख्रीष्टले हजुरलाई आफ्ना छोरा अथवा छोरी बन्ने अधिकार हजुरलाई दिनुभएको छ। येशू ख्रीष्टले हजुरलाई स्वर्ग जानको निम्ति बाटो खोलिदिनु भएको छ। अन्त लुका 10:20 लेखे अनुसार हजुरको नाम स्वर्गमा लेखिएको कारणले हजुर रमाउन सक्नुहुन्छ है। त्यसरी प्रिय हो, हजुरले यसरी निर्णय गर्नुभयो भने चुप्लाएर नबस्नुहोस्, तर कसै न एउटा ईसालाई भन्नुहोस् मैले आज येशू ख्रीष्टलाई विश्वास गरेको छु, उहाँमाथि भरोसा राखेको छु। अन्त हामीसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ, हामीलाई मेसेज गर्न सक्नुहुन्छ, म एउटा विश्वासी भएको छु। अन्त हामी हजुरसँग भेट्न कोसिस गर्छौँ लकडाउन खुलेपछि। अन्त हजुरलाई
विश्वासमा बढ्नको निम्ति, बाइबलको जुन चाहिँ वचनमा बढ्नको निम्ति, प्रार्थनामा बढ्नको निम्ति, अन्त आफ्नो नयाँ विश्वासबारे अरूलाई बाँड्नको निम्ति हामी हजुरलाई उत्साह दिन चाहन्छु। हुन्छ, हामी प्रार्थना गरौँ। प्रार्थना गरेर हामी छुटौँ। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ प्रभु, आजको यो दिनको निम्ति, आजको यो वचनको सेवकाईको निम्ति। प्रभु, हामीलाई हजुरले सिकाउनु भयो। सुलेमानको गल्तीहरू हामीले दोहोऱ्याउनु हुँदैन रहेछ। हाम्रो निम्ति यी चेतावनी हो, उसले भोगेको नतिजा हामी भोग्न चाहँदैनौँ। तर प्रभु, हामीलाई हजुरप्रति भयनको निम्ति, हजुरको आज्ञा पालना गर्नको निम्ति सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हजुरको सिद्ध इच्छा अनुसार जिउनको निम्ति हामी प्रार्थना गर्छौँ। जुन दिन हामी हजुरको अगाडि उपस्थित हुन्छौँ, त्यो बिमा सिटको अगाडि प्रभु, हामी लाजमा पर्न नपरोस् प्रभु, तर हाम्रा कामहरू प्रभु हजुरको जुन चाहिँ त्यो आगोले जाँच्दाखेरि ती कामहरू असल ठहरियोस् भनेर हामी प्रार्थना गर्छौँ। व्यर्थ कुराहरूबाट हामीलाई अलग राख्नुहोस्। यो संसारको मोहहरूबाट हामीलाई चाहिँ अलग राख्नुहोस् प्रभु। परीक्षाबाट हामीलाई जोगाउनुहोस् प्रभु भनेर हामी प्रार्थना गर्छौँ। हामी हजुरलाई धन्यवाद दिन्छौँ। अन्त यो घडीमा हाम्रो मण्डलीको जनहरूलाई हामी सम्झन्छौँ। विशेष गरी दुखी, बिरामी र आवश्यकतामा परेकाहरूलाई हामी हजुरको हातमा राख्छौँ। बालबालिकाहरू र वृद्ध आमा बुवाहरूलाई पनि हजुरको हातमा राख्छौँ। यो कोरोनाको समयमा यो जुन चाहिँ यो दोस्रो चरणमा झन् तीव्र रूपले चाहिँ मानिसहरूलाई प्रभावित पारिराखेका छन्, सङ्क्रमणका वृद्धि छन् प्रभु, हजुरले जोगाउनुहोस्, सुरक्षित राख्नुहोस्, स्वस्थ राख्नुहोस् भनेर हामी प्रार्थना हजुरसँग गर्छौँ प्रभु। र साथसाथै हाम्रो मण्डलीका सम्पूर्ण जनहरूलाई हजुरको हातमा हामी राख्छौँ। सबै परिवारहरूलाई हजुरको हातमा राख्छौँ। सबै सङ्गति, सेवा, सेवकाईहरूलाई हजुरको हातमा राख्छौँ प्रभु। हामीले अनलाइन गर्नु परे तापनि हजुरले ती जुन चाहिँ सेवाहरू, सङ्गति र सेवकाईहरूलाई आशिष गर्नुहोस्, प्रभावकारी बनाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। र यो विशेष गरीमा प्रभु, हामी हाम्रो रतन, पास्टर रतनको आमा, रतना आमाको निम्ति प्रार्थना गर्छौँ। उहाँको पाठेघरमा र कोलोनमा क्यान्सर देखिएको छ। अन्त उहाँको उपचारको निम्ति, उहाँको चङ्गाईको निम्ति हामी प्रार्थना गर्छौँ। परिवारको साथमा हुनुहोस्, छोरीको साथमा हुनुहोस् प्रभु। आफ्नो महिमा प्रकट गर्नुहोस्, आफ्नो दया पोखाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। सबै आवश्यकताहरूमा प्रभु हजुरले प्रबन्ध गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ प्रभु। हामी यो शनिबारको बाँकी दिनलाई हजुरको हातमा राख्छौँ। आउने हप्तालाई पनि हजुरको हातमा राख्छौँ। आफ्नो जनहरूलाई आशिष गर्नुहोस् भनेर हामी अनुरोध गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। अन्तमा परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति, सहभागिता र अभिषेकता हामीसँग सदाभर रहोस्। आमेन। हुन्छ प्रियजनहरू, धन्यवाद। आज मसँग यो सेवामा सहभागी हुन सक्नुभयो। म, मेरो श्रीमती र सम्पूर्ण परिवार तर्फबाट हजुरहरूलाई धेरै माया, प्रेम, सम्झना र प्रार्थना। र हामी फेरि प्रत्यक्ष भेट नभएसम्म हामी एकअर्कालाई सम्झिराखौँ, एकअर्कालाई हामी यसरी नै उत्साह दिइराखौँ। परमेश्वरले हजुरलाई आशिष दियो। जय मसीह। मलाई भोजन जुटाउनुहुन्छ। यसले प्रतिज्ञा गर्नुभयो, आकाशका चराचुरुङ्गीलाई हेर, मैदानका लिली फुललाई हेर, अनि के तिनीहरू आकाशका चराचुरुङ्गी भन्दा, मैदानको घाँसहरू फुलहरू भन्दा बहुमूल्य छैनौ र?
धन्यवाद प्रभु तपाईँलाई कि तपाईँ जुटाउनेवाला परमप्रभु मेरो प्रभु मलाई जुटाउनेवाला परमप्रभु हुनुहुन्छ। धन्यवाद तपाईँ प्रभुको महिमा होस्, येशूको नाम।